हाइड्रो पावरको समस्या भन्न थालेको मलाई लाग्छ जुन दिनदेखि निजी क्षेत्रलाई आउँथ्यो त्यतिखेर तिन दिनदेखि बोल्न थालेँ होला म चाहिँ होइन मलाई लाग्छ त्यो तिन दिनदेखि होला त अब त हाइड्रो पावरमा समस्या भएन भने हाइड्रो पावर नै हुँदैन कि जस्तो लाग्न थाल्थ्यो त्यसैले यी समस्याहरू इनहेरेन्ट पार्ट अफ हाइड्रो पावर जस्तो भइसकेका छन् होइन त्यसैले अब यी समस्याहरू फेरि हामीले 15-20-22 वर्ष अगाडि भनिरहेको कुराहरू फेरि दोहोऱ्याइराख्नु आवश्यक छैन यो सबैलाई थाहा छ हामी यहाँ बस्ने कोही पनि यी समस्याबाट कोही अब भनौँ न हामी कसैले फेस गऱ्यौँ कसैले सामना गर्न खोज्नुभयो होइन को विभिन्न ठाउँबाट यी कुराहरू भए अब अहिलेको च्यालेन्ज भनेको चाहिँ मैले देख्दाखेरि दुई तिनवटा मेजर च्यालेन्जेस मात्रै कुरा गरेँ मैले आज बजारमा पैसा भएको छैन हामी 1500 मेगावाट पिपिए खोलेका छौँ 7000 मेगावाटभन्दा बढी त पिपिएको क्रममा छन् ती आउने ती बन्ने कुन पैसाले हो त्यो हामीलाई थाहा छैन है त्यसैले एउटा ठुलो प्रब्लम भनेको आज पैसा नै हो त्यसैले बजारमा पैसाको अभाव हुने भएको पैसा आज मैले मेरै प्रोजेक्टहरू भन्दाखेरि मैले ब्याज सोध्न छोडेँ ब्याङ्कलाई कति हो ब्याज भनेर पैसा मात्रै दिएको छु होइन मैले अस्ति हिजो अकाउन्टेन्टलाई मेरो गएको क्वार्टरको ब्याज कति पुग्यो भन्दाखेरि ब्याङ्कहरूसँग 15.7% मेरो ब्याज परेर सहकारी होइन दिस इज ब्याङ्क्स पूर्वाधारमा हामी यो 15-16-14% ब्याजले कुनै पनि हाइड्रो पावर फिजिबल हुँदैन यो कोही पनि बाँच्दैन होइन तर नबन्दाखेरि फेरि जम्मै मर्छन् त्यसैले यो यो यसलाई गराउनु एउटा फाइनेन्सको एउटा ठुलो कुरा छ अर्को मार्केटको कुरा छ अब स्पेसली तामाकोसी आएपछि नेपालमा बिजुली फालाफाल हुन्छ र यसको मार्केट छैन भन्ने कुरा हामीले 10 वर्ष अगाडि भन्दै आएको यो सबैले सबै प्रोजेक्सनमा थियो सबैको प्रोजेक्सनमा थियो तर हामीले अब विभिन्न कारणले त्यसलाई पत्याएन अब 14 घन्टाको लोड सेडिङ हुँदाखेरि भनेको कुरा हो त्यो त्यसैले मान्छेले त्यस्तो नै हुनसक्छ र भनेर सोचेँ होइन अब भन्दा त त्यो आउनुभन्दा अगाडि त 14 घन्टा 15 घन्टा लोड सेडिङ थियो नि त नेपालमा नि कहीँ बिजुली फालाफाल हुन्छ त्यो 14 घन्टाको लोड सेडिङ छ जति भयो नि खपत हुन्छ भन्ने कुरा भयो त्यसलाई हामीले सिरियसली लिएनौँ र अब त्यो चाहिँ चाइनी र प्राइभेट सेक्टर पनि अब झट्टै आयो होइन भएको सिस्टममा डबलै गरियो 5-7 वर्षमा त 7-8 वर्षमा त भनेपछि यो यो स्थितिमा अब हामीले त्यसलाई चाहिने पूर्वाधारको सोचै ल्याएनौँ त्यो के चाहिन्छ त यो यो बिजुली उत्पादन भएपछि लगेर कहाँ राख्ने हो त्यसलाई कहाँ खन्याउने हो भन्ने कुरा कुन भाँडोमा राख्ने हो कसरी कहाँबाट पुर्याउने हो भन्ने कुरामा हामीले ध्यान दिएनौँ र अहिले पनि हामी आन्तरिक खपत बढाउँ भन्ने मात्रै रहेछौँ त्यो आन्तरिक खपत बढाउनलाई के गर्नुपर्छ कुन कुन सेक्टरमा कति कति लगानी गर्नुपर्छ किनभने त्यसमा त बेसिकली पब्लिक सेक्टरकै ठुलो लगानी गर्नु पऱ्यो उसले ट्रान्समिसनमा डिस्ट्रिब्युसनमा त लगानी गर्नु पऱ्यो त्यसपछि प्राइभेट सेक्टरलाई खपत गराउनलाई एन्करेज गर्नु पऱ्यो उद्योग खोल्नु पऱ्यो उद्योग खोल्नलाई के इन्सेन्टिभ दिने त्यो आउनु पऱ्यो त्यो नआउँछ त नेपालमा खपत हुँदैन अब हामी सबै घरमा त के थप हुन्छ अब 97% अफ द कन्ट्रिज इलेक्ट्रिफाइड भनेर रिपोर्टहरू आउनु थालिसकेका छन् भने खपत चाहिँ कहाँ बढ्छ अब नेपालभित्र होइन त्यसैले त्यो त्यो खपत बढाउने भन्ने कुरा अब मलाई लाग्छ 10 वर्षको कुरा हो यो यो अब नेपालमा खपत बढाउने र हाम्रो हामीले उत्पादन भएको बिजुली खपत गर्ने भन्ने चाहिँ इट्स अ 10-15 इयर प्रोग्राम किनभने त्यसलाई चाहिने ट्रान्समिसन डिस्ट्रिब्युसन नेटवर्कदेखि लिएर उद्योग धन्दा बढाउने र त्यो किनभने उद्योगमा त अन्तिम बिन्दुमा मात्रै लगेर बिजुली जोड्ने हो नि त उद्योग खोल्नु नै पर्छ लाग्छ अनि अन्तिम बिन्दुमा गएर बिजुली जोड्ने हो त्यसैले त्यो आन्तरिक खपत कसरी बढ्छ त्यसैले आन्तरिक खपत नबढ्दाखेरि अघि मुकेश्वर हामी यसो लाटो हिसाब गर्दैथ्यौँ अफ पिक आवरमा त 1000 मेगावाटभन्दा बढी नै स्पिल भइरहेको छ कि जस्तो लाग्छ आजको दिनमा होइन अब त्यो 1000 मेगावाट स्पिल हुने भनेको अब एक हिसाबले यो अमेरिकातिर भन्छन् नि यो त इन्डस्ट्री इज टु बिग टु फेल भन्छन् क्या त्यो फेल भयो भने जस्तै ब्याङ्किङ सेक्टरलाई फेल हुन दिँदैन बिकज इज टु बिग टु फेल त्यो फेल भयो भने त होल इन्डस्ट्री कोल्याप्स हुन्छ के अरे इकोनोमी कोल्याप्स हुन्छ अहिले हाइड्रो पावरको सित्तै छ अहिले 5-7-8 सय मेगावाटको बिजुली चाहिँ एनजिओले किन्न नसक्ने वा उसले बिजुली बेच्न नसक्ने हो भने त त्यसको अल्टिमेटली र भेरी क्विकली तुरुन्तै 1-1.5-2 महिनाभित्र त्यसको इम्प्याक्ट ब्याङ्किङ सेक्टरमा पर्छ नि त अनि ब्याङ्कले त्यत्रो पैसा प्रोभिजन गर्नु पऱ्यो भने त सिद्धिको छ प्राइभेट सेक्टरले हामी आफै ट्रेडिङ गर्छौँ भनिरहेको अवस्था हो होइन अब मैले यो व्यापार राम्रोसँग बुझाएको छैन म अनेस्टली भन्छु मैले ट्रेडिङ व्यापार मैले बुझाएको छैन मलाई प्राइभेट सेक्टर यसमा कति इफेक्टिभ हुन्छ भन्ने कुरामा मलाई प्रश्नहरू चाहिँ छन् किनभने अब कुनै प्राइभेट सेक्टरले 100 मेगावाट किन्छु भन्ला मबाट होइन उसको के हुन्छ र मैले उसलाई पत्याएर मेरो 100 मेगावाट दिने र त्यो पनि 5 वर्षपछि आज मैले पिपिए गर्छु भने 5 वर्षपछि मेरो प्रोजेक्ट बन्छ उसले चाहिँ मेरो 100 मेगावाट तेरो म बेचिदिन्छु भने मैले उसलाई विश्वास गर्नु पऱ्यो यसले बेचिदिन्छ भनेर तर बेच्न सकेन भने चाहिँ मेरो रिकोर्स के हो त्यतिखेर त्यसैले प्राइभेट सेक्टर तुरुन्तै ट्रेडिङमा आउन सक्ला जस्तो मलाई लाग्दैन बिस्तारै बिस्तारै इन्डियन पार्टीहरूसँग गएर
काम गरेर बिस्तारै यो क्यापेसिटी बिल्डअप होला तर तुरुन्तै प्राइभेट सेक्टर नै यसको चाहिँ समाधान हो जस्तो चाहिँ मलाई लाग्दैन तर त्यो बाटो चाहिँ खोल्नुपर्छ